डेडलिफ्ट गर्दाखेरि फुट प्लेसमेन्ट मिलाउन आउँदैन र कुन मुभमेन्ट गर्दा कता फिल हुन्छ भनेर थाहा छैन भने यो भिडियोलाई एकदमै राम्रोसँग हेर्नुस्। नमस्ते, म सबिना श्रेष्ठ, सर्टिफाइड पर्सनल ट्रेनर र करेक्टिभ फङ्सनल एक्सरसाइज कोच। डेडलिफ्ट गर्दाखेरि चाहिँ हाम्रो पोस्टियर चेनको मसल सबै एक्टिभेट भइरहेको हुन्छ, मेनली ब्याक, ग्लुट्स र ह्यामस्ट्रिङ। तर हामीले कस्तो मुभमेन्ट गरिरहेछ भन्ने कुराले चाहिँ हाम्रो कुन मसललाई चाहिँ ओभर एक्टिभ गरिरहेछ भन्ने कुरालाई चाहिँ डिटरमाइन गर्छ। फर्स्टमा चाहिँ हामीले फुटलाई हिप डिस्टेन्समा प्लेस गर्छौँ। सेकेन्डमा चाहिँ हामीले बारलाई ग्रिप गर्दाखेरि चाहिँ ठ्याक्कै हिपको साइडमा हाम्रो हात आउने गरेर प्लेस गर्नु पर्यो। सो सोल्डर डिस्टेन्स भन्दा हल्का स्लाइटली वाइड हुन्छ होला है। बारलाई चाहिँ आफ्नो बडीको क्लोज राख्न खोज्ने र सकेसम्म आफ्नो ल्याट्सलाई चाहिँ इङ्गेज गराउन खोज्ने। हजुरले डेडलिफ्ट गर्दाखेरि चाहिँ ब्याक आर्च गरेर गर्नुभयो भने कुनै ठाउँमा पनि पर्दैन। त्यही भएर ब्याकलाई स्ट्रेट राख्ने, सोल्डरलाई डिप्रेस राख्ने र कोरलाई इङ्गेज गरेर चाहिँ मुभमेन्ट गर्न खोज्ने। र मुभमेन्ट गर्दाखेरि इफ तपाईँले हिपलाई माथि राखेर मुभमेन्ट गर्नुभएको छ, निजलाई धेरै बेन्ड नगरिकन भने चाहिँ तपाईँको ह्यामस्ट्रिङमा फिल हुन्छ। तर तपाईँले मजाले मुभमेन्ट गर्दाखेरि चाहिँ हल्का हिपलाई तल राख्न खोजेर निजलाई अलिक धेरै बेन्ड गरेर बस्न खोज्नुभयो भने चाहिँ तपाईँको ग्लुट्समा फोकस हुन्छ। निजलाई चाहिँ बारभन्दा यसरी अगाडि ल्याउनु भयो भने तपाईँको निज चाहिँ इन्जुरी हुन्छ है। र तपाईँले मुभमेन्ट गर्दाखेरि निजलाई यस्तो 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 गर्न नखोज्नु है। यसलाई चाहिँ हामीले टोसँग प्यारलल राखेर गर्नुपर्छ र निजलाई बारभन्दा भित्र राख्ने, तर यस्तो मुभमेन्ट हुनु पर्यो। यदि हजुरहरूलाई यस्तै भिडियोहरू हेर्नु छ भने मलाई सब्सक्राइब गर्नुहोस्।